महिला सुरक्षाकर्मीको मृत्यु हुने गरी भएको घटनामा दोषीलाई कारबाही गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता निर्धारित समयमा स्थानीय तहको निर्वाचन हुनेमा आशंका नगर्न आग्रह स्थानीय निर्वाचन समयमै हुने बारे प्रमुख प्रतिपक्षी एमाले अझै सशंकित निर्वाचन आयोगको गतिविधिप्रति अध्यक्ष ओलीको असन्तुष्टि तीनै तहको निर्वाचन जित्ने गरी काम गर्न कार्यकर्तालाई निर्देशन निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयनका लागि सातै प्रदेशमा कार्यक्रम गर्ने उम्मेद्वारहरूबीच समानताका लागि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको स्पष्टोक्ति स्थानीय निकायको जनप्रतिनिधिमा दोहोरिन चाहनेले पदबाट राजीनामा दिनुपर्ने व्यवस्था खारेजीको माग गर्दै सर्वोच्चमा रिट दायर रिटको पेशी मंगलबारका लागि तोकियो वर्तमान सरकारमा सहभागी हुन सकारात्मक रहेको लोकसभा अध्यक्ष महन्त ठाकुरको संकेत स्थानीय चुनाव अघि नै सरकारमा सहभागी हुन सक्ने भनाई चैत 16 श्रीलंकामा हुने 5 बिमस्टेक सम्मेलनमा प्रधानमन्त्रीले भर्चुअल माध्यमबाट सहभागिता जनाउने सम्मेलनमा बिमस्टेक बडापत्र लगायतका दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने स्वीकृति दिने समेत निर्णय सार्वजनिक सवारीको भाडा 11% बढ्दै पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउनुपर्ने सिफारिस सहितको प्रतिवेदन तयार अनलाइन आवेदन दिएको एक महिनाभित्रै सवारी चालक अनुमति पत्र लिन पाउने प्रणाली विकास गर्ने सरकारको तयारी आगामी वैशाखको 16 गतिसम्म अहिलेसम्म आवेदन दिएका सबैको ट्रायल परीक्षा सक्ने विभागको दावी कोरोना संक्रमणको दर वात्तै घट्यो पछिल्लो 24 घण्टामा देशभर 45 जनामा संक्रमण पुष्टि हुँदा 147 जना संक्रमण मुक्त 1 किलो भन्दा धेरै सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक भारतीय पक्राउ बरामद सुनको मूल्य 1.8 करोड रुपियाँ भन्दा बढी सिन्धुलीको मरिण गाउँपालिका 2 28 केजी गाँचासहित 2 पक्राउ पक्राउ परेकामाथि प्रहरी अनुसन्धान जारी मुरङको लेटाङमा 1 महिला प्रहरीको ज्यान गएको बारे छानबिन सुरु घटनामा संलग्न रहेको आशंकामा 8 पक्राउ काठमाडौँ उपत्यकासहित पहाडी क्षेत्रको मौसम सामान्य बदली तराईका जिल्लाको मौसम भने सामान्यतया सफा रहेको मौसमविदको भनाई मनाङ जोड्ने बेसी सहर चामे सडक 10 दिन बन्द हुने कलभरको ढलान पूर्ण रूपमा सेट नभएकोले आइतबारदेखि चैत 15 10 दिन पुनः सडक बन्द म्यादी प्रहरी हुन ललितपुरमा पहिलो दिन 403 जनाले दिए आवेदन 40 दिनका लागि देशभर 1,19,000 म्यादी प्रहरी मागियो पोखरामा रहेका भूमिहीन सुकुम्बासीद्वारा महानगरपालिकाले आयोगलाई असहयोग गरेको भन्दै कार्यालय घेराउ महानगर कार्यालय अगाडि नाराबाजी सहित प्रदर्शन फिल्म अभिनेता पल शाह विरुद्धको अनुसन्धान सकियो फाइल सरकारी वकिल कार्यालयमा पेश गरिएको प्रहरीको भनाई पछिल्लो 2 सातादेखि निरन्तर ओह्रालो लागेको शेयर बजारमा आज दोहोरो अङ्कको वृद्धि नेप्से 18.07 अङ्कले बढ्दा 2.59 करोड 27 लाखको कारोबार सुनको भाव सोमबार तोलामा 300 रुपियाँले बढ्यो सुन प्रति तोला 79,500 रुपियाँमा कारोबार आइसिसी क्रिकेट विश्वकप लिग 2 आयोजक युएईद्वारा नेपाल दोस्रो पटक पराजित कमजोर ब्याटिङका कारण युएईले दिएको 203 रनको लक्ष्य पार गर्न असफल 2 मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्ड प्रस्थान नेपालले 10 चैतमा थाइल्यान्डसँग र 13 चैतमा शीर्ष श्रेणीको क्लब चोबुरी एफसीसँग खेल्ने हङकङ सरकारले आगामी अप्रेल महिनाबाट नेपालसहित 9 मुलुकमाथिको उडान प्रतिबन्ध हटाउने हङकङ प्रवेश गर्नेका लागि क्वारेन्टिनको अवधि पनि 7 दिनमा छुट्याइने मरियोपोलमा आत्मसमर्पण गर्न रुस्ते गरेको आह्वान युक्रेनद्वारा अस्वीकार जारी लडाई अन्त्यका लागि तत्काल वार्तामा बस्न युक्रेनी राष्ट्रपतिको आग्रह र चीनमा 132 यात्रु बोकेको विमान गुआङसी क्षेत्रमा दुर्घटना दुर्घटनास्थलमा उद्धार कार्य जारी